बुधबार लुम्बिनी प्रदेशसभाको 8औं अधिवेशनको 10औं बैठक बस्ने तयारी भए पनि विपक्षीहरूको बहिष्कारका कारण बस्न सकेन। असार 1 गते प्रदेश सरकारले प्रस्तुत गरेको बजेटमाथिको छलफलका लागि बैठक बोलाइएको थियो। प्रतिपक्षी नेपाली कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टीका उपेन्द्र यादव पक्ष र जनमोर्चाले सरकार अल्पमतमा रहेको भन्दै पहिला आफ्नो वैधता देखाउन माग गर्दै सदन बहिष्कार गरेका छन्। 27 गते को लागि स्थगित भएको छ। अब 27 गतेपछि फेरि अधिवेशन चालू हुन्छ। अनि हामीले के अस्ति मैले बोल्दाखेरि संसदले मुख्यमन्त्रीले आफ्नो वैधानिकताको प्रमाणित गर्नु पर्यो। सबभन्दा ठूलो राजनीतिक विषयले त्यही छ। त्यसपछि सदन चलाउन हाम्रो कुनै अवरोध हुँदैन। बजेट त हामी सबैको बजेट हो, देशको लागि बजेट हो। बजेट पास गर्न हाम्रो विरोध छैन। पहिला राजनीतिक मुद्दा जुन अहिले विवादित छ, वैधानिकताको संकट सरकारको, हामीले त्यो पनि राज्य सरकार अल्पमतमा छ। जसको धारणा भने पनि त्यही हो जुन हिसाबले अहिले लुम्बिनी प्रदेश सरकारले नीति कार्यक्रम ल्याउनु हो र बजेटमा जुन किसिमले पुरानो प्रवृत्तिले दोहोरिएको छ, धेरै जस्तो कोके बजेटहरू राखेर पछि आफै तरिकाले चलाउने र धेरै बजेटहरूमा हाम्रो पुरानो कर्मगत बजेटहरुको पनि बजेट घटाइदिएको, सबै बजेट लथालिङ बनाएका छन्, सबै आफ्नो कार्यकर्ताहरूले बनाएका छन्। विपक्षीले नीति तथा कार्यक्रम पारित गर्न र बजेट प्रस्तुतमा अवरोध गरेनन्। अघिल्लो बैठक नेपाली कांग्रेसका संसदीय दलका नेता वीरेन्द्र कनौडियाले सम्बोधन गरे, लगत्तै बहिष्कार गरेका थिए। बजेटमाथिको छलफलका लागि बोलाइएको बैठकमा राजनीतिक भाषणबाजी र बहिष्कार भन्दा बैठक नै स्थगित गरिएको प्रदेश सरकारले जनाएको छ। मनमा प्रतिपक्षी दल का अब नेतासँग एकछिन मुख्यमंत्री कई रोबर में बातचीत करिए। वहाँ को हिजो को भनाई अनुसार चाहे के थियो भने आजबाट अब सदन चलाने छलफल करने र बीचमा थोड़े दिन स्थगित करने र 26-27 गतेबाट पछि फेरि अब पास करने गरी अर्को सदन बोलाउने भन्ने खालको उहाँहरुले हामीले निर्णय सुनाउनु भएको थियो। तर आजको शेड्युलमा आइसके पछाडी ल अब बैठक आज पनि बहिष्कार गर्ने भन्ने खालको उहाँहरुको तयारी देखियो। प्रदेशसभाको आगामी बैठक असार 27 गते दिउँसो 1 बजेका लागि बोलाइएको छ। तर सत्ता पक्ष र प्रतिपक्ष आआफ्नै अडान रहेको कारण यसको निकास अहिलेको आवश्यकता हो। माउन्टेन टेलिभिजनका लागि बुटोल सहकर्मी विमल छेत्रीको रिपोर्ट।